संखुवा सभा हत्याकाण्ड आफन्तैले गरेको हत्या हेपाई सहन नसकेर आवेगमा छजनाको हत्या गरेको खुलासा दर्शकबिन नमस्कार तपाईँहरू सम्पूर्णलाई स्वागत छ युट्युब च्यानल फलफुल खबर नेपालमा आज हामी तपाईँलाई संखुवा सभाको घटनाबारे केही जानकारी दिँदैछौँ आफन्तले नै हत्या गरेको खुलेको छ आफूले हेपाई सहन नसकेपछि हत्या गरेको खुलाएका छन् दर्शकबिन हत्या भएको पाँच दिनपछि प्रहरीले संखुवा सभा माडी नगरपालिका एक स्थित उम्लिङ हत्याकाण्डका आरोपीलाई पक्राउ गरेको छ पक्राउ पर्नेमा माडी एक उम्लिङका लोकबहादुर कार्की छन् 26 वर्षीय लोकबहादुर र हत्या गरिएका 52 वर्षीय तेजबहादुर कार्कीका काका भतिज हुन् मृतक र आरोपी 13 दिनभित्रका काका भतिज हुन् प्रदेश एक प्रहरी कार्यालय एक उच्च अधिकृतले भने आवेगमा लोकबहादुरले एक्लै तेजबहादुरसहित छजनाको ज्यान लिएको अनुसन्धानबाट थाहा भएको छ भदौ 21 बिहान माडी नगरपालिका एकमा घर भएकी आमा पार्वती कार्की छोरा तेजबहादुर कार्की बुहारी कमला नातिनी बुहारी 23 वर्षीय रञ्जना कार्की पनाती 8 वर्षीय विपिन कार्की र 5 वर्षीय गोमा कार्कीको हत्या भएको थियो सब फरक फरक चार स्थानमा फेला परेको थियो सङ्घीय प्रहरी इलाका कार्यालय धरानका एसपी भीम दाहाल केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएका डिएसपी रुगम कुँवर र संखुवा सभाका डिएसपी लालध्वज सुवेदी सहितका अनुसन्धान अधिकारीहरूले हत्या अनुसन्धान गरेको थियो हत्या गरिएका तेजबहादुरले हेपाईका कारण आफूले आवेगमा हत्या गरेको आरोपी लोकबहादुरले प्रहरीलाई बताएका छन् तेजबहादुरका दुई भाइ छोरा विदेशमा छन् लोकबहादुर आफू विदेश जान नसकेकोमा हिंताबोध थियो स्थानीयहरूका अनुसार तेजबहादुर अरूलाई हेप्ने प्रवृत्तिका थियो तेजबहादुरको प्रवृत्ति लोकबहादुरलाई मन परेको थिएन हेपाई खप्न नसकेपछि लोकबहादुरले तेजबहादुरको परिवारको विनाश गरेको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरू बताउँछन् तेजबहादुर र लोकबहादुरको घर करिब 100 मिटरको फरकमा छ सोमबार बिहान खेताला खोज्न निस्किएका तेजबहादुर बाटोमा कुरेर बसेको लोकबहादुरले अचानक आक्रमण गरेर हत्या गरेका थिए तेजबहादुरलाई हत्या गरेको पति कमला र बुहारी रञ्जनाले घरबाट देखेपछि दौडिँदै गएका थिए र घर नजिकै रहेको खोलाको छेउमा दुवैलाई उनले ह्यामरले हिर्काएर हत्या गरेका थिए आमा र हजुरआमालाई हत्या गरेको 8 वर्षका विपिन कार्की र 5 वर्षीय गोमा कार्कीले देखेपछि प्रमाण मेटाउन लोकबहादुरले उनीहरूलाई लखेटेर बारीमा हत्या गरेको थियो त्यसपछि घरमा पसेर लोकबहादुर कुडो पकाइरहेका 84 वर्षीय पार्वतीको हत्या गरेको अनुसन्धानमा संलग्न एकजना अधिकृतले बताएका छन् मृतक सबैको टाउकोमा चोट लागेको छ हस्तो दर्शकबिन यो विषयवस्तु तपाईँलाई कस्तो लाग्यो अहिलेसम्म तपाईँले यस विषयमा के कस्तो बुझाइहरू बुझ्नुभएको छ आफ्नो विचार तलको कमेन्ट बक्समा व्यक्त गर्नुहोला र आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन चाहन्छु अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्ण